व्यावसायिक होस् या निर्वाहमुखी कृषि पेशा होस्, रोग किरा, झारपात, मुसा जस्ता बालीका शत्रुजीव मास्न रासायनिक विषादीको बढ्दो प्रयोग जनस्वास्थ्य र वातावरणीय व्यवस्थापनका लागि समस्या बन्दै गएको छ। शत्रुजीवहरूको नियन्त्रण वा व्यवस्थापन गर्न प्रयोग गरिने यी वस्तु विषालु हुन्छन्। बाली नालीका शत्रुहरूबाट हाम्रो देशको अवस्थामा वर्षेनी 25 देखि 35% उत्पादनमा चाहिँ असर गरिरहेको सन्दर्भमा तिनको व्यवस्थापनको लागि प्रयोग हुने अन्य विषादी लगायतका कुराहरूको जुडिसियस युज न्यायोचित प्रयोग पनि एकदमै अपरिहार्य छ र त्यस अर्थमा यी कुराहरूमा चाहिँ बाली संरक्षणको भूमिका निश्चय नै अहम रहन्छ। बालीमा लाग्ने शत्रुजीव व्यवस्थापन प्राकृतिक रूपमै रहेका मित्रजीवको संरक्षणबाट प्राचीन समयदेखि नै हुँदै आएको पाइन्छ। पहिलेको अवस्थामा आर्सेनेट, पेरिस, ग्रिन जस्ता विषादीको पनि राम्रै चल्ती थियो, जसमा इनअर्गानिक र बोटानिकल मिश्रण हुन्थ्यो। सन् 1940 दशकको अन्त्यसम्ममा यस प्रकारका अर्थात् पहिलो पुस्ताको विषादीको प्रयोग अन्त्य हुँदै गयो। सन् 1939 मा रसायनशास्त्री डाक्टर पाउल मुलरले DDT अर्थात् डाइक्लोरोडिफिनेल ट्रिक्लोरोथनमा कीटनाशक गुण पत्ता लगाएपछि आधुनिक समयमा विषादीको प्रयोग सुरु भएको हो। नेपालमा 1952 मा मलेरिया नियन्त्रणका लागि आयात गरिएको DDT भन्ने विषादी कृषिमा यसको पहिलो प्रयोग सन् 1956 मा अन्न बालीमा गरिएको थियो। त्यसपछि क्रमशः विषादीको प्रयोग बढ्ने क्रममा रहेको छ। यसो हुनुमा थोरै जमिनबाट अत्याधिक उब्जनी लिनुपर्ने अवस्था, जलवायु परिवर्तनसँगै देखा परेका नयाँ खालका रोग र समस्या मुख्य कारण हुन्। आर्थिक वर्ष 2072-73 मा नेपालमा करिब 574 टन विषादी खरिद गर्न 69 करोड 48,04,071 रुपियाँ खर्च भएको देखिन्छ। यसमा 181 टन कीटनाशक, 247 टन रोगनाशक, 134 टन झारनाशक र 12 टन अन्य प्रकारका थिए। विषादी आयातमा गत वर्ष 64 करोड खर्च भएकोमा यस वर्ष 69 करोड रुपियाँ खर्च भएको देखिन्छ भने नेपालमा अधिकांश विषादी भारत र चीनबाट आयात हुने गर्दछन्। नेपालमा करिब 1400 प्रकार भन्दा माथि विषादीको पञ्जीकृत गरिए पनि 16 थरी विषादी प्रयोगमा रोग लगाइएको छ। प्रतिबन्धित लगाएका विषादी फाटाफुटा आउने गरेको भन्छन्। म भर्खरै अस्ति 5 खाल एरिया, काभ्रेका केही क्षेत्रहरूमा र ललितपुरका केही क्षेत्रहरूमा चाहिँ एउटा पनि प्रतिबन्धित विषादी मैले भेटाइनँ। अब बाटा हिँड्ने मान्छेले आएका छन् प्रतिबन्धित विषादी भन्छन्, 16वटा प्रतिबन्धित विषादी छन्। अब एउटा 4.8 को राजपत्रमा हामीले निकाल्नै बाँकी छ, त्यो प्रयासरत छौँ। त्यो 16वटा प्रतिबन्धित विषादीमा मैले धेरैजसो एग्रोभेटमा गएर पहिला मैले नजान्ने नचिनिँदो रूपमा गएर मलाई प्रतिबन्धित विषादी छ कि त्यो चाहिएको छ भन्दाखेरि कसैले दिन सक्नु भएन। यसरी रोग लगाइएका विषादीमा क्लोरोडोन, DDT, डाइअल्ड्रिन, इन्ड्रिन, अल्ड्रिन, हेप्टाक्लोर, मिरेक्स, टोक्साफेन, BHC, लिन्डेन, फस्फामिडन, अर्गेनोमर्करी, मिथायल, पाराथायन, मोनोक्रोटोफस, इन्डोसल्फान र फोरेट हुन्। प्रयोग गरिएका विषादीहरू विभिन्न कारणबाट सम्पर्क, खानपान, हावा वा अन्य कारण मानव वन्यजन्तु, पानीका स्रोत, माटो तथा हावामा मिसिरहेका छन्। बाली संरक्षण निर्देशनालयका अनुसार अन्य मुलुकको तुलनामा नेपालमा विषादीको प्रयोग न्यून भए पनि सुरक्षित, व्यवस्थित र सन्तुलित रूपमा प्रयोग नभएका कारण यसको असर देखिएको हो। नेपालमा बाली अनुसार विषादीको प्रयोग हेर्दा अन्य अन्न बाली, फलफुल तथा नगदे बालीहरूको तुलनामा तरकारीमा धेरै हुने गरेको छ। त्यसमा पनि बेमौसममा खेती गरिने तरकारी बालीहरूमा प्रयोग बढी भइरहेको छ। संसारमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले कतै न कतै र कुनै न कुनै रूपमा स्वास्थ्यमा असर गरेको अनुमान छ। विश्वमा विषादीकै कारणबाट वार्षिक 3,55,000 मानिसको मृत्यु हुने गरेको विभिन्न अध्ययनहरूले जनाएको छ।
दक्षिण कोरियामा प्रति हेक्टरमा 16.5 किलो, जापानमा प्रति हेक्टर 11 किलो, युरोपमा 1 किलो 900 ग्राम, थाइल्यान्डमा 1 किलो 37 ग्राम, इटलीमा 13 किलो 35 ग्राम प्रति हेक्टरमा खास बीजको प्रयोग हुँदै आएको छ। यिनीहरूको तुलनामा नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग हुने गरेको अध्ययनले देखाएको छ। विषादीको प्रयोग गर्दा सावधानी अपनाउन सकिएन भने एकातिरको समस्याबाट छुटकारा पाउन अर्कोतिर समस्या थपिन सक्छ। कृषि उत्पादन बढाउन प्रयोग गरिएको विषादीको मात्रा र तरकारीमा सन्तुलन मिलाइएन भने माटोको उर्वरा शक्ति, शत्रुजीवमा सहने शक्तिको विकास, नौला सुसुप्त अवस्थामा रहेका शत्रुजीवको क्षति गर्ने स्थितिमा आगमन, मानव तथा पर्यावरणमा असर र बिरुवाको उत्पादनशीलतामा हानि पुर्याउने हुन्छ। त्यसैले विषादीको प्रयोग गर्दा सामान्यतया 4वटा सिद्धान्त अनुसरण गर्नुपर्ने हुन्छ। 1. विषादीको अनावश्यक प्रयोग गर्नु हुँदैन। 2. विषादीका सम्भावित खतराका विषयमा जानकारी राख्नुपर्छ। होसियारी तथा सावधानीपूर्वक विषादीको प्रयोग गर्नुपर्छ। 3. विषादी खोल्नु अघि प्रयोग गर्ने विषयमा दिइएका निर्देशनहरू राम्ररी अध्ययन गर्नुपर्छ र ती निर्देशनहरू पालना गर्नुपर्छ। 4. बालबालिकालाई विषादीको प्रयोग वा सम्पर्कबाट सधैँ टाढा राख्नुपर्छ। विषादीको अवशेषले माटो, खानेपानीको मुहान, हावा पनि विषाक्त बन्छ। यसबाट जलचर, उभयचर र आकाशमा उड्ने पशुपक्षी समेत खतरामा पर्छन्। विषादीको असर सबैभन्दा बढी प्रयोग गर्ने व्यक्तिलाई नै पर्दछ। गर्भवती महिला र बालबालिकामा छिटो प्रभाव देखिन्छ। रासायनिक विषादीको प्रयोगका कारण तुरुन्तै लक्षण देखिने केही असरहरू जस्तै रिङ्टा लाग्ने, आँखा पोल्ने, चिलाउने, देखाइ कम हुने आदि हुन्छन् भने लामो अवधिपछि देखिने लक्षणहरूमा बच्चा अपाङ्ग र नपुंसक जन्मनु, पाठेघर सुक्न गई बाँझोपन देखिनु, बालबालिकामा सुस्त मनस्थिति अवस्था हुनु, क्यान्सर, पक्षघातको कारण पनि हुन सक्ने विज्ञको भनाइ छ। घातक विषादीको प्रयोग, विषादी प्रयोग विधि नमिल्दा जनस्वास्थ्य र वातावरणमा पर्ने असर, विषादीको प्रयोगले पर्यावरण, जैविक चक्र लगायतका पक्षमा पर्ने असरका विषयमा किसानलाई सचेत बनाउन बाली संरक्षण निर्देशनालयले विभिन्न कार्यक्रम चलाइरहेको छ। सरकारले चलाएका कार्यक्रममध्ये प्लान्ट क्लिनिक, प्लान्ट क्वारेन्टाइन, बाली संरक्षण प्रयोगशालाबाट समस्याको निदान र सुझाव, आइपिएम कृषक पाठशाला, समुदायमा आइपिएम स्रोत केन्द्र स्थापना, विषादी अवशेष द्रुत विश्लेषण इकाइबाट विषादी अवशेष जाँच, सञ्चार क्षेत्रमा सूचना प्रवाह, पोस्टर पम्पलेट वितरण, होर्डिङ बोर्ड राख्ने तथा अन्तर्क्रिया तालिम जस्ता कार्यक्रम प्रमुख रूपमा अगाडि आउँछन्। रासायनिक विषादीको कारण मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने जानकारी तथा अनुभव पछि अहिले किसानहरू क्रमशः जैविक तथा वानस्पतिक विषादीको प्रयोग बढाउन थालेका छन्। सरकारको बाली संरक्षण निर्देशनालयको प्राविधिक तथा आर्थिक सहयोग र विभिन्न जिल्ला कृषि विकास कार्यालय र सरोकारवाला निकायहरूको समन्वयमा सामुदायिक आइपिएम स्रोत केन्द्र स्थापना गरी जैविक विषादी उत्पादन र प्रयोगलाई बढावा दिएपछि किसानमा आकर्षण बढेको हो। दुईटा कारणले यो विषादीमा आकर्षित हुनुहुन्छ। एउटा चाहिँ यो सुरक्षित छ भन्ने हिसाबले, अर्को रासायनिक विषादीले व्यवस्थापन नगरेका कुराहरूलाई पनि जैविक विषादीले केही कुराहरूलाई व्यवस्थापन गर्छ। हाम्रो सोचाइ कस्तो छ भने रासायनिक विषादीले त काम नगरेका ठाउँमा जैविक विषादीले के काम गर्छ र भन्ने मान्यता छ। किसानहरूको सोचाइ त्यस्तो छ, तर त्यस्तो होइन। सबै कुरो रासायनिक विषादीले व्यवस्थापन गर्छ भन्ने छैन। रासायनिक विषादीले छिणिक मात्र व्यवस्थापन गर्छ, जैविक विषादीको व्यवस्थापन दिगो हुन्छ। यस्ता केन्द्रबाट अहिले ट्राइकोडर्मा, इन्टोमोप्याथोजेनिक निमाटोड र एनपिभी नामक विषादी उत्पादन भइरहेको छ। विभिन्न रोगहरूको लागि ट्राइकोडर्मा र किराहरूको लागि इन्टोमोप्याथोजेनिक निमाटोड र
एनपिभी प्रयोग हुने गर्दछ। 100 केजी कम्पोस्ट मल र 250 ग्राम ट्राइकोडर्मा मिसाएर उपचार गरिएको कम्पोस्ट प्रति रोपनी क्षेत्रको माटोमा मिलाउने वा समस्याको आधारमा 2 देखि 5 मिली प्रति लिटर पानीमा साँझपख छर्ने वा ड्रेन्च गर्ने गरिन्छ। इन्टोमोप्याथोजेनिक निमाटोड बाटोमुनि बसेर क्षति गर्ने खुम्रे किरा, फेदकटुवा किरा व्यवस्थापनमा फलदायी बनेको छ। यसलाई प्रयोग गर्दा माटोमा चिस्यान हुन जरुरी छ। यसैगरी एनपिभीको प्रयोग पुतलीका लार्भाहरू व्यवस्थापन गर्न सहयोग भइरहेको छ। यसलाई 2 देखि 5 मिली प्रति लिटर पानीमा मिसाएर छर्न सकिन्छ। प्रत्यक्ष सूर्यको प्रकाशले जैविक विषादीको प्रभावकारितामा असर पर्ने भएकाले यसलाई साँझको समयमा प्रयोग गर्नु उत्तम मानिन्छ। किसानहरूले प्रयोग गर्दा यसको नतिजा चाहिँ राम्रै भयो भनेर लैजानुहुन्छ यहाँबाट। हाम्रो यहाँ चाहिँ अब किसानहरू यो बिरुवामा लाग्ने डडुवा रोगको बारेमा हैन, अनि यो ड्याम्पिङ अप यिनीहरूको उसको लागि लिन आउनुभएको हो। 60-70 किलो चाहिँ खपत हुन्छ यहाँबाट। जैविक विषादी शत्रुजीवको व्यवस्थापनको लागि प्रयोग गरिने जीवित वस्तु हुन्। यसको प्रभाव लामो समयसम्म नरहने, स्थानीय स्रोत साधनको उपयोग गर्न सकिने र सस्तो पर्छ। जैविक वस्तुमा विभिन्न उपयोगी मित्रजीव एवं सूक्ष्म जीवाणु र वनस्पतिको सक्रिय तत्त्वहरू पर्दछन्। वानस्पतिक विषादी अन्तर्गत पिरो, टर्रो, अमिलो, तितो, कोक्याउने र चिलाउने वनस्पतिक गुण भएका बोट बिरुवाको कलिलो पात र मुनालाई गाई भैँसीको गहुँतमा 15-20 दिनसम्म कुहाएर घरेलु विषादी बनाउन सकिन्छ। यसमा वनस्पतिजन्य निमको धुलो, बोझो, टिमुरको प्रयोग पनि हुने गरेको छ। यसका साथै विभिन्न वनस्पतिहरूको छुट्टा छुट्टा तयार गरेर पनि प्रयोग गरिन्छ, जस्तै निम, सिस्नो आदि। हामी रासायनिक विषादी हालेर दिक्क भएको मान्छेलाई यो अहिले जैविक विषादी हाल्दा एकदम राम्रो भरपर्दो भइरहेछ। यो जैविक विषादीबाट चाहिँ धेरै नै अब राम्रो भएको छ। यसले यो जैविक विषादीले यसले चाहिँ ढुसीनाशक किरालाई नाश गर्छ र यसले अनि बोट कुहिनको लागि अनि डडुवाको लागि काम गर्छ। यो बाली उपचार शिविर भनेको बिरुवामा लाग्ने विभिन्न किसिमका समस्याहरू जस्तो कि रोग, किरा, खाद्य तत्त्वको कमीले गर्दा हुने असन्तुलन, त्यस्ता विभिन्न किसिमका विकृतिहरूको सही पहिचान गरेर त्यसको व्यवस्थापनका सिफारिसहरू दिने स्थल हो। प्लान्ट क्लिनिक अर्थात् बाली उपचार शिविर बालीनालीमा परेको समस्यालाई स्थलगत रूपमा नै निदान गरी उचित सरसल्लाह दिइने, जसले गर्दा रासायनिक विषादीको बढ्दो प्रयोगलाई व्यवस्थित गर्ने र परेको समस्या समाधान गर्न कृषकहरूलाई सहयोग गर्ने एक कार्यक्रम हो। हरिया तरकारी लगायत अन्य बालीनालीमा रासायनिक विषादीको बढ्दो प्रयोगले मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्न थालेपछि खेतीका समस्या पहिचान गर्न र उचित सरसल्लाह दिन यस प्रकार शिविरको चलाउन थालिएको हो। विद्यमान संरचनामा जिल्लाका बाली संरक्षण अधिकृतको समन्वयमा बढी तरकारी उत्पादन हुने स्थानलाई केन्द्रित गरी अहिले शिविर सञ्चालन भइरहेका छन्। शिविरमा स्थानीय किसानको समस्या, ती समस्याको समाधानका उपाय र रासायनिक विषादीको साटो जैविक विषादी प्रयोग गर्ने विषयमा जानकारी गराइन्छ। किसानलाई पाएको पर्ने ठाउँमा, चोकमा, चिया पसलमा, हाट बजारमा अथवा कुनै एउटा सार्वजनिक स्थलमा बाली उपचार शिविरको निश्चित ठाउँ तय गरिन्छ र निश्चित समय अन्तरालमा, जस्तो कि 1 महिनाको प्रत्येक 1 महिनामा अथवा प्रत्येक 15 दिनमा त्यहाँ चाहिँ अब बाली उपचारसँग सम्बन्धित तालिम लिनुभएका अब कृषि विज्ञहरू साथसाथै अगुवा किसानहरू पनि, अहिले हामीले आइपिएम कृषक सहजकर्ताहरूलाई पनि प्लान्ट डाक्टरको तालिम दिएर उहाँहरू चाहिँ बाली उपचार शिविर सञ्चालन गरिरहनु भएको छ। क्लिनिकमा बोट बिरुवाको जाँच गर्ने र देखिएको रोग वा समस्याको निदान गरी उचित उपाय बताउने जिम्मा प्लान्ट डाक्टरको हुन्छ। सुरुमा कृषि अधिकृत र कृषि प्राविधिकलाई मात्र प्लान्ट डाक्टर सम्बन्धित तालिम दिइन्थ्यो।
तर पछिल्लो समय किसानलाई नै प्लान्ट डाक्टरको तालिम दिन थालिएको छ। प्राविधिकहरूलाई मात्र होइन, आइपिएम कृषक सहजकर्ता तालिम प्राप्त गरी कृषक पाठशाला सञ्चालनमा अनुभव प्राप्त कृषक सहजकर्तालाई प्लान्ट डाक्टरको तालिम दिई कृषकहरूलाई पनि प्लान्ट डाक्टर बनाई यो कार्यक्रम सञ्चालन गरी कृषकहरूलाई सेवा दिने कार्य पनि भइरहेको छ। प्लान्ट क्लिनिक सञ्चालन भएपछि किसानले यसबाट पाउने फाइदा भने प्राविधिक सेवा यसबाट किसानले पर्याप्त मात्रामा पाउनुहुन्छ। किसानको बालीमा समस्या हुन्छ, उहाँहरू नमुना लिएर जब प्लान्ट क्लिनिकमा आउनुहुन्छ, हामीले त्यो नमुनालाई हेरेर बिरुवामा भएको समस्या पहिचान गरेर त्यसमा व्यवस्थापनका विधिहरू, तत्काल गर्नुपर्ने व्यवस्थापन के र भविष्यमा यो रोग आउन यो रोग किरा के समस्या छ त्यो समस्या सिर्जना हुन नदिन गर्ने व्यवस्थापन के भन्ने सुझाव उहाँहरूलाई प्रदान गर्छौँ। हामी जसरी बिमारी पर्दाखेरि मानिसहरू बिमारी पर्दाखेरि जसरी हस्पिटल जान्छौँ, यो प्लान्ट क्लिनिकले चाहिँ हाम्रो त्यही काम गर्ने रहेछ। हाम्रो बोट बिरुवामा लागेको रोगहरूको पहिचान गर्ने, के रोग लागेको छ कस्तो छ भनेर यसले हामीलाई चाहिँ यो प्लान्ट क्लिनिकबाट हामीले जानकारी पाइरहेछौँ। यो हाम्रो ग्रिन कोरोनेट जातको बन्दाकोपी। यसमा समस्या पहिला समस्या एउटा आएको थियो, पात खुम्चिने, पछाडिबाट पात खुम्चेर पछाडि फुट्ने समस्या आएको थियो। ऋतुकुमार सरलाई मैले चाहिँ ऋतुकुमार सरलाई ल्याएको थियो अर्को योभन्दा अगाडि। उहाँले एउटा चाहिँ उपचार विधि दिनुभयो, त्यो उपचार गर्दाखेरि कन्ट्रोल भयो। उहाँहरूलाई आर्थिक रूपमा त एकदम राम्रो भएको छ। उहाँहरूको यो ठाउँको लागि आम्दानीको मुख्य स्रोत भएको छ। सँगसँगै उहाँहरूले आफ्नो स्वास्थ्यमा पनि थोरै चाहिँ हेर्नुपर्ने हुन्छ। कतिपय किसानहरू चाहिँ अलिकति स्वास्थ्यमा लापरवाही पनि गरेको देखिन्छ। विषादी छर्दाखेरि आफ्नो प्रोटेक्सन नलिने लगायत कुराहरू, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ उहाँहरूलाई अलिकति रोगले पनि च्याप्ने अवस्था हुन्छ। त्योभन्दा बाहेक आर्थिक स्तरमा त उहाँहरूको राम्रै भएको छ। हामी उहाँहरूलाई सबै लेखेर बुझाएर मात्र पठाउँछौँ। हामीले दिएको सबै विषादीहरूमा कहिले कति त्यसको पर्खने अवधि, वेटिङ पिरियड कति हुन्छ लगायत त्यो कति त्यसको डोज मात्रा सबै हामी लेखेर उहाँहरूलाई बुझाएर र फेरि दोहोऱ्याउनु पर्ने अवधिको समेत हामी जानकारी गराएर उहाँहरूलाई पठाउँछौँ र उहाँहरूले त्यो अनुसार प्रयोग गर्नुहुन्छ। यसले समयमै रोगको रोकथाम तथा उपचार गरी उत्पादन बढाउन सहयोग पुर्याउँछ। आयात हुने र पैठारी हुने, निकासी हुने कृषि तथा वनजन्य वस्तुहरूको स्वस्थ आवागमनको लागि चाहिँ सर्टिफिकेसन गर्ने कार्य पनि यो क्वारेन्टाइनको हो, प्लान्ट क्वारेन्टाइनको। तेस्रो मुलुकबाट भित्रिने करिब 150 किसिमका कृषिजन्य बाली, बिरुवा तथा बिउमध्ये वीरगञ्ज नाकाबाट मात्रै झन्डै 80 प्रकारका कृषिजन्य वस्तु नेपाल प्रवेश हुन्छन्। वीरगञ्ज बाहेक विराटनगर, काँकरभिट्टा, भैरवा, नेपालगञ्ज लगायतका स्थानबाट पनि नेपालमा यस प्रकारका वस्तु भित्रिने गर्दछन्। यसरी भित्रिने तरकारी र फलफुलजन्य वस्तुबाट संक्रमण र विषादी आउने खतरा उत्तिकै रहन्छ। बाहिरी देशबाट संक्रमण भित्रिने खतरा रोक्न बाली संरक्षण निर्देशनालय अन्तर्गत राष्ट्रिय प्लान्ट क्वारेन्टिन कार्यक्रममा क्षेत्रीय प्लान्ट क्वारेन्टाइन तथा क्वारेन्टिन चेकपोस्टहरू स्थापना गरी विभिन्न नाकाहरूमा सञ्चालनमा रहेका छन्। र जुन यता मित्र राष्ट्र भारत छ थर्ड कन्ट्री, त्यसको दुई तीन दिन अगाडि, कोही 7 दिन अगाडि, जसको अब कुन हिसाबमा भ्याउँछ त्यो हिसाबमा उनीहरू आएर 1 नम्बर अनुसूची भरेर पेश गर्छन्। त्यो पेश गरेपछि हामी अब उसलाई ल्याउन उपयुक्त छ कि छैन त्यो हिसाबमा उसलाई अनुमति दिन्छौँ। नेपालमा बिरुवा वा बिरुवाजन्य रोग किराको महामारी फैलिन नदिन कृषिजन्य वस्तुको आयात गर्दा वा निर्यात गर्दा अनिवार्य रूपमा प्लान्ट क्वारेन्टाइन प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था छ। यसबाट सीमावर्ती भन्सार नाकाबाट गुणस्तरहीन तथा हानिकारक रोग किरा भएका बिरुवा तथा कृषिजन्य वस्तु आयात हुनबाट रोक्न मद्दत हुन्छ। कुनै कुनै बेला आमा रोग लागेको हुन्छ, उहाँ पनि हेराउनु मन छ, हेर बाबु यहाँ रोग लागेको छ भनेर यस्तो सामान नलिएर भन्दै हुनुहुन्छ होइन। त्यही हो, राम्रो सुविधा पाएछ हामीलाई यहाँबाट। सेवा राम्रो छ,
हजुर सेवा राम्रो छ, यहाँको सरहरू पनि राम्रै हुनुहुन्छ, सरहरूले जे होस् सबै सल्लाह दिनुहुन्छ, राम्रो सल्लाह गर्नुहुन्छ। सेवा एकदम राम्रो छ, हामीहरूको जतिखेर गाडी आए पनि सरहरूले हेरेर चेक जाँच गरेर छोडिदिनुहुन्छ। आयात गरिएका वस्तुमा अत्यधिक जीवाणु तथा विषाणु पाइए नाकाबाट भित्रिन रोक लगाइन्छ। क्वारेन्टाइन गर्नु भनेको अन्तर्राष्ट्रिय सम्बन्ध भएको विषय पनि हो। नेपालका क्वारेन्टाइनको प्रभावकारी कार्यान्वयन तथा नियमनका लागि छिमेकी मुलुक भारत तथा चीनसँग सहकार्य छ। फल कहीँ विकृति भएको पनि फल निस्केको हुन्छ, त्यो फल मार्फत रोग पनि आउन सक्छ र किरा पनि आउन सक्छ, किन त्यसमा लागेको मुन्टाहरूमा यो रोग आउन सक्छ यसमा, र फलभित्र किरा आउन सक्छ। यसलाई के गर्छ भने हामी धेरै दिन गर्नु पर्यो, राख्नु पर्यो, यसलाई फ्रिजमा राखिन्छौँ, किनकि त्यसमा चिसो मेन्टेन गरेर राखेपछि रोग किरा चाहिँ त्यहाँबाट मर्दैन, र त्यसलाई ल्याएर हामी यहाँ ल्याबमा तुरुन्तै टेस्ट जो अब तरकारी त हामी रोक्न सक्दैनौँ सर, तरकारी जस्तो चिज त फलफुल त हरियो सामान त हामीले छिटो गर्नुपर्छ, त्यही भएर तिनीहरूलाई पठाइदिएर पनि तरकारी त जान्छ, तर यी स्याम्पलहरू ल्याएर हामीले यसरी टेस्ट गर्छौँ। प्रक्रिया पूरा गरिएका बिरुवा तथा बिरुवाजन्य उपज मात्र नेपाल भित्राउन पाउने व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्न प्लान्ट क्वारेन्टाइनको व्यवस्थालाई थप सशक्त बनाउँदै लगिएको छ। जल, थल, पैदल वा हवाई जुनसुकै मार्ग होस्, कृषिजन्य बाली, बिरुवा तथा बिउ भित्राउँदा रोग किराबाट ग्रस्त भए नभएको यकिन गरी अनुमति पत्रको व्यवस्था गर्न स्थापना गरिएको प्रविधियुक्त स्थान प्लान्ट क्वारेन्टाइन हो। कृषिजन्य उत्पादन तथा वस्तुको आयात निर्यात गर्ने जुनसुकै मुलुकले पनि यसको व्यवस्था गरेका हुन्छन्। खुल्ला सिमाना भएका कारण बाली, बिरुवा तथा बिउको निगरानी र तिनीहरूबाट भित्रिन सक्ने संक्रामक रोग तथा किराहरूको नियन्त्रण गर्न प्रवेश बिन्दुमा नै व्यवस्थित बनाउन जरुरी छ। इंपोर्ट में तो एक्चुअली कोई प्रॉब्लम नहीं है वहाँ से, क्योंकि इंपोर्ट हमारे लिए, हमारी कंट्री के लिए मैंडेटरी है। वहाँ से कोई कीड़ा बीमारी हमारे देश में न जाए, इसके लिए हम पूरी कोशिश करते हैं। बशर्ते अब दूसरा आप लोगों को ये देखना है, आपकी कंट्री को देखना है कि हम जो एक्सपोर्ट कर रहे हैं उस पर आप लोग ध्यान दें, फाइटों के लिए खास करके। तो हम तो हमारे यहाँ तो पार्टी जो आती है हम तो उनका करके देते हैं, पर आप अगर वहाँ से थोड़ा अपनी तरफ से जो है कुछ जो है उसमें जो है सुधार करेंगे, पार्टी को रेफ़र करेंगे यहाँ क्वारंटीन के लिए, क्योंकि थोड़ा सा जो है लैक ऑफ नॉलेज भी पार्टी लोगों को, उनको नहीं पता है, या पार्टी या कंट्री के जो है लोगों को नहीं पता है कि इस अगर कोई डिजीज़ यहाँ से इस कंट्री से अगर अदर कंट्री में जाती है तो क्या प्रॉब्लम हो सकते हैं। स्थल मार्ग बाहेक हवाई मार्ग हुँदै भित्रिने बाली, बिरुवा र बिउको माध्यमबाट फैलन सक्ने संक्रामक समस्या पहिचान गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा पनि क्वारेन्टाइनको व्यवस्था छ। अब हामीले आयातित वस्तुहरू आयात हुनुभन्दा अगाडि एन्ट्री पर्मिट उनीहरूले लेखा हुन्छन्। एन्ट्री पर्मिट 3 महिनाको भ्यालिडिटी हुन्छ। 3 महिनासम्म त्यो सामान हाम्रो यहाँ भन्सारमा आउँछ। भन्सारमा आइसकेपछि त्यो आउनुभन्दा अगाडि हामीलाई जानकारी हुन्छ। हामी जान्छौँ, छोटपुर्जी जुन सामान रिलिज गर्नलाई क्लियरेन्स स्लिप हुन्छ त्यो रिलिज गर्नुभन्दा अगाडि हामी जाँच गर्छौँ। कृषिजन्य वस्तुको आयात निर्यातका कारण हुन सक्ने संक्रामक समस्या न्यूनीकरण गर्न थालिएका काम र तयार गरिएका संरचनाका बावजुद थप केही काम भने अझै गर्न बाँकी छ। प्लान्ट क्वारेन्टाइन प्रक्रिया सम्बन्धी विद्यमान कानुनी व्यवस्थामा साझा बुझाइ तथा कार्यान्वयनमा प्रतिबद्धता तत्काल चाहिएको छ।
बालीमा अनावश्यक र बढी जीवनाशक विषादीको प्रयोगमा कमी ल्याउने, कृषकका समस्याहरूको निदान तथा उचित सल्लाह दिने र बाली संरक्षण सम्बन्धी अन्य कार्यक्रमहरू क्षेत्रगत रूपमा सञ्चालन गर्न साबिकका 5 विकास क्षेत्रमा बाली संरक्षण प्रयोगशाला स्थापना गरी सञ्चालनमा रहेका छन्। प्रयोगशालामा रहेका जनशक्तिको मुख्य काम बालीमा लाग्ने रोगकिराको पहिचान र त्यसको व्यवस्थापनका बाटो पहिल्याउनु हो। त्यस क्षेत्रमा हुने रोगकिराहरूको अभिलेख राख्ने, व्यवस्थापनका विभिन्न विधिहरूको प्रदर्शन तथा प्रसार गर्ने, विभिन्न जैविक विषादीहरूको उत्पादन प्रदर्शन गर्ने, बाली उपचार शिविर जस्ता अन्य कार्यक्रम सञ्चालन गर्ने रहेको छ। यो ल्याबमा चाहिँ हामीले चाहिँ मुख्य काम भनेको चाहिँ एउटा ट्राइकोडर्मा जुन चाहिँ हाम्रो स्रोत केन्द्रहरू छ किसानले बनाएको, त्यो ठाउँमा चाहिँ हामीले ट्राइकोडर्माको चाहिँ मदर कल्चर यहाँबाट पठाउँछौँ। जुन चाहिँ तपाईँहरूले हेर्नुभयो त्यो पेटी प्लेटमा राखेको चाहिँ हरियो हरियो चाहिँ रङ भएको। र अर्को हाम्रो काम चाहिँ किसानहरूले या जिल्लाहरूबाट कुनै पनि रोग या किराको स्याम्पल आएपछि चाहिँ हामीले यहाँ चाहिँ हेर्छौँ। हामीले कृषकहरूले लगाएको खाद्यान्न, नगदे तरकारी तथा फलफुलहरूमा लागेको हानिकारक रोग र किराको प्रयोगशालामा पहिचान गर्ने गरिन्छ। किसानहरू राज्यबाट स्याम्पलहरू आउँछ होइन, स्याम्पलहरू हामीले आइसकेपछि हामी चिन्न नसकेको स्याम्पलहरू चाहिँ ल्याबमा आएर परीक्षण गर्छौँ। अब ल्याबमा चाहिँ परीक्षण गर्ने विधिहरू फरक फरक छ होइन। अब अहिले हामीले चाहिँ सिम्पल माइक्रोस्कोप विधि चाहिँ हामी चाहिँ परीक्षण गर्दैछौँ। अब एउटा यो स्याम्पल पऱ्यो, यसको लागि हाम्रो टिचिङ मेथडबाट चाहिँ अहिले हामीले यो फङ्गाई यो चाहिँ ढुसीबाट लागेको चाहिँ के कुन ढुसी लागेकोबाट लागेको भनेर चाहिँ हामीले परीक्षण गर्दैछौँ। रोग किराको पहिचान बाहेक बाली संरक्षण कार्यक्रम अन्तर्गत बालीका लागि शत्रुजीव तथा मित्रजीव बारे जानकारी लिन सर्वे पनि गर्ने गरिएको छ। क्षेत्रीय स्तरमा विभिन्न बालीका शत्रुजीवको मानचित्र तयार गर्नु, समस्यागत अभियानमूलक बाली संरक्षण कार्यक्रम सञ्चालन गर्नु, रोग किराको सङ्ग्रहालय स्थापना गर्नु र विगतमा प्राप्त वैज्ञानिक तथ्यका आधारमा प्रभावकारी कार्यक्रमलाई निरन्तरता दिनु प्रयोगशालाका जिम्मेवारी हुन्। प्रयोगशालाबाट व्यावसायिक कृषि कार्यक्रमलाई प्रभावकारी तुल्याउन बाली संरक्षण सेवा, एकीकृत शत्रुजीव व्यवस्थापन, आन्तरिक तथा बाह्य प्लान्ट क्वारेन्टाइन, विषादी व्यवस्थापन जस्ता कार्यक्रम समन्वयात्मक रूपमा सञ्चालन हुँदै आएका छन्। यो प्रयोगशालाको काम भनेको रोग किरा, झारपात आदि जसले चाहिँ कृषकको खेतबारीमा नोक्सान पुर्याउँछ त्यसलाई चाहिँ क्षति न्यूनीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू मार्फत र सरसल्लाह मार्फत क्षति न्यूनीकरण गर्ने नै हो। बालीका विभिन्न पक्ष क्षेत्रका कृषकहरूलाई सहभागी गराएर स्थलगत बाली संरक्षण प्रविधिबारे जानकारी गराउने, तालिम दिने, बाली संरक्षण प्रदर्शनी मार्फत बालीमा लाग्ने शत्रुजीवहरूको नियन्त्रण व्यवस्थापनमा कृषक आफैमा सक्षम बनाउने र बाली संरक्षण सन्देश तथा प्राविधिक प्रकाशनका क्षेत्रमा प्रयोगशालाले सम्पादन गर्दै गरेका नियमित काम हुन्। यस्तै विषादी व्यवस्थापन कार्यक्रम अन्तर्गत विषादीको क्षेत्रीय खपत अभिलेख तयार गर्ने, विषादीको गुणस्तर र अवशेष जाँच सम्बन्धी कार्य गर्ने, क्षेत्रीय स्तरमा विषादीको वार्षिक खपतको अभिलेख तयार गर्ने, घरेलु एवं जैविक विषादी प्रवर्धनात्मक तथा चेतनामूलक कार्यक्रम चलाउने, विषादीको नकारात्मक प्रभाव तथा यसबाट बच्ने उपायका बारे जनचेतना फैलाउन वैज्ञानिक आधार तयार गर्ने काममा प्रयोगशाला लागिरहेका छन्। वैज्ञानिक तथ्य र प्रविधिमा आधारित कार्यक्रम सञ्चालनबाट उपयुक्त र सरल बाली संरक्षण प्रविधिमा किसानको पहुँच पुगेको छ। यसबाट गुणस्तरीय कृषि उत्पादन वृद्धिमा बल पुगेको छ। यो सिजनल अथवा भाइरल जस्तै अब अहिले हेरौँ गोलभेडामा टिटा चाहिँ बढी छ। यो सिजनल अथवा भाइरल रोगहरू र किराहरूले चाहिँ समस्या गर्छन्। अब हामीले चाहिँ निदानका तयारी गर्दा गर्दै आफू चाहिँ सचेत भएर चाहिँ कन्ट्रोलका उपाय गर्दा गर्दै पनि कहिलेकाहीँ रोगहरू बढिदिन्छन्। त्यस्तो छ अवस्था समस्या आउँदैछ, डिफिसियन्सी भयो अथवा चाहिँ किराको आक्रमण देखियो आदि इत्यादि चाहिँ उनीहरूले सुरुमै सूचित गर्न सके हामीलाई, त्यो चाहन्छु। बाली उपचार शिविरमा किसानहरूलाई सहभागी गराएर प्रयोगात्मक एवं व्यावहारिक ज्ञान दिने कामले कृषिलाई आधुनिकीकरणमा टेवा पुगेको छ।
दिगो कृषि विकासका लागि उन्नत बिउ, सुधारिएको माटो, मल, सिँचाइ, व्यवस्थित उन्नत प्रविधि र बाली संरक्षणको नीति अनुरूप कृषकले सामना गर्नु परेका रोग तथा किरा सम्बन्धी समस्याहरूलाई कार्यक्षेत्र स्तरमा सजिलो समाधान दिने प्रयोगशाला सेवाको आवश्यकता बढ्दो क्रममा छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ मार्फत उपभोगका लागि तयारी अवस्थामा रहेका कृषि उपजमा रासायनिक विषादीको अवशेष तत्काल परीक्षण गरिन्छ। नागरिकलाई स्वच्छ कृषि उपजको उपलब्धताको प्रत्याभूत गराउन काठमाडौँ लगायत झापा, सर्लाही, रूपन्देही, बाँके, कैलाली र पोखरामा बाली संरक्षण निर्देशनालयको पहलमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ स्थापना भएका छन्। नेपालमा विषादी प्रति हेक्टर प्रति वर्ष सरदर 396 ग्राम खास बीज प्रयोग हुने अनुमान गरिएको छ। आयात गरिएका विषादी मध्ये तरकारी बालीमा मात्र करिब 85% हुने र तरकारी बालीमा 1605 ग्राम प्रति हेक्टर प्रति वर्ष खास बीज प्रयोग भएको पाइन्छ। यसरी प्रयोग गरिएको विषादी खानेकुरामा शरीरलाई असर नपार्ने हदसम्म विषादी अवशेष छ छैन भन्ने हिसाबले अनुगमन गर्न उत्पादित वस्तुको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा परीक्षण गरिन्छ। बजारमा आउने तरकारी फलफुलहरूमा चाहिँ विषादीको कति छ र खान योग्य छ कि छैन भनेर यसमा परीक्षण हुन्छ। र यसको प्रोसिजरमा हाम्रो चाहिँ अहिले चाहिँ के छ भने आरबिपिआर भन्छ हामी, ऱ्यापिड बायोसे पेस्टिसाइड रेसिड्यु एनालाइसिस। यसमा चाहिँ अर्ग्यानो फोस्फेट र कार्बोनेटको चाहिँ हामीले गरिरहेका छौँ र अलिकति यो ठाउँको अभावले चाहिँ हामीले यो पाइरेथ्राइड, सिन्थेटिक पाइरेथ्राइड र डाइथियो कार्बोमेट भनेको फन्जिसाइडको चाहिँ हामीले गरिसकेका छौँ र हामी तुरुन्तै गर्नेछौँ अब, किनभने हाम्रो ठाउँको पनि व्यवस्था भइसकेको छ। यो जुन चाहिँ हजुरले भन्नुभयो यसको मेथोलोजी भन्दाखेरि चाहिँ यो आरबिपिआर भन्छ हामी, ऱ्यापिड बायोसे पेस्टिसाइड रेसिड्यु एनालाइसिस। यो चाहिँ यो नर्भको एसिटाइल कोलिस्टेजको चाहिँ इन्हिबिसन भन्छ, रुकावटमा चाहिँ यो भर पर्छ यसको, र त्यसैको आधारमा चाहिँ यो चाहिँ छ। मतलब भन्नुपर्दा यो चाहिँ हाम्रो चाहिँ यो टोक्सिकोलोजिकलमा उसमा चाहिँ बेस छ यो हाम्रो चाहिँ यो ल्याब चाहिँ। प्रयोगशालामा परीक्षणका लागि ल्याइने नमुना सङ्कलन गर्दा बढी उत्पादन हुने, बढी आयतनमा कारोबार हुने तथा अघिल्ला परीक्षणबाट प्रदूषित नतिजा प्राप्त सामग्रीहरूलाई प्राथमिकता दिइन्छ। यसरी सङ्कलन गरिएका नमुनाको परिणाम प्राप्त नहुन्जेल ती सामग्रीको बिक्री वितरण गरिँदैन। यो चाहिँ हामीले चाहिँ अब स्याम्पल एकको चाहिँ दुईटा एउटा सिमीको र टमाटरको स्याम्पल चाहिँ एक्सट्र्याक्ट गरेर ल्याएर चाहिँ यसको राखेको छौँ होइन। अनि त्यस पछाडि चाहिँ अब हामीसँग चाहिँ यो आरबिपिआरको रिएजेन्ट किट भन्ने हुन्छ कि, यसमा चाहिँ 3टा केमिकल हुन्छ होइन। त्यसमध्ये चाहिँ यो किटभित्र चाहिँ यो 3टा केमिकल हुन्छ। यो चाहिँ डिटिएनबी, अनि यो चाहिँ एटिसिआई र यो चाहिँ एसिआई चाहिँ एप भन्ने चाहिँ यो 3टा रिएजेन्टलाई लिएर चाहिँ हामी अहिले ल्याबमा चाहिँ टेस्ट गर्छौँ। नमुना सङ्कलन गर्दा लटबाट प्रतिनिधित्व हुने गरी नमुना सङ्कलन गरिन्छ। यसका लागि आवश्यक परिमाणमा नमुना उपलब्ध गराउनु कृषक तथा व्यापारीको दायित्वका रूपमा राखिएको छ। खाद्य वस्तुको नमुना परीक्षण गर्दा प्राप्त नतिजाको 35% सम्म रोकावट दर भएको कृषि उपजलाई उपभोग गर्न योग्य मानिन्छ। यसैगरी 36 देखि 45% सम्म रोकावट दर भएको कृषि उपजलाई क्वारेन्टाइनमा राखेर 3 देखि 7 दिनसम्म पर्खेर पुनः परीक्षण गरी धोइ पखाली उपभोगका लागि छोडिने गरिएको छ भने 45% भन्दा बढी अवशेष देखिएमा त्यस्ता कृषिजन्य वस्तुलाई आवश्यक प्रक्रिया पूरा गरी नष्ट गरिन्छ। नेपालको सन्दर्भमा विषादी प्रयोग गरी सकेपछि पर्खनुपर्ने अवधिको ख्याल नगर्नु, बाली लिने समयमा पनि विषादीको प्रयोग गरिनु, खाद्य वस्तुलाई विषादीमा डुबाएर बजारमा बिक्रीका लागि लगिनु, विषादीको मात्रा बढाएर छर्कनु, रोग किराको पहिचान नगरी जथाभावी विषादीको प्रयोग गरिनु, म्याद नाघेका विषादी प्रयोग गरिनु तथा प्रयोगकर्ताले असुरक्षित पहिरनका साथ विषादी छर्कने जस्ता काम गर्नु जस्ता कारण विषादीबाट मानव स्वास्थ्य र वातावरणमा असर परिरहेको छ।
विषादीको अवशेष छ कि छैन अथवा मान्छेलाई उपभोक्ताले खान योग्य छ कि छैन भनेर परीक्षण गर्ने एउटा चाहिँ मोनिटरिङ टुल्स हो। काठमाडौँ महानगरको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा 2071 असार 4 गतेदेखि विषादी अवशेष द्रुत विश्लेषण इकाइ स्थापना गरी विषादीको अवशेष विश्लेषण कार्य हुँदै आएको छ। दिगो कृषि विकास, सुरक्षित वातावरण, सामाजिक संरचनामा सुधार तथा कृषिको आधुनिकीकरण, विविधीकरण, व्यावसायीकरण र औद्योगिकीकरणमा र कृषक सशक्तिकरणमा विषादी व्यवस्थापनको ठूलो भूमिका हुन्छ। कालीमाटीको चाहिँ जुन चाहिँ प्रयोगशाला चाहिँ हाम्रो असार 5 गतेदेखि नै हाम्रो सुरुवात भएको हो। पहिलापट्टि हामी स्याम्पल लिएर आउँछौँ। स्याम्पलको हाम्रो कार्यविधि नै छ, कार्यविधि अनुसार चाहिँ हामीले स्याम्पल लिएर आउँछौँ। धेरै पर्दैन, मतलब प्रयास त हाम्रो 250 ग्रामभन्दा बढी र कुनै कुनै चाहिँ अब काउलीहरू छ भने 2टा आउनु पर्यो। त्यो चाहिँ फ्री अफ कस्टमा चाहिँ दिनुपर्ने हुन्छ उहाँहरूले। त्यो लिएर आउँछौँ र अनि हामीले उहाँहरूलाई स्लिप पनि दिन्छौँ। बालीलाई शत्रुजीव वा प्रतिकूल अवस्थाबाट जोगाएर बढी लाभ लिन प्रयोग हुने विषादी उपयोगको होइन। यति बेला प्रयोग हुने विषादी प्रयोगमा सावधानीको चर्चा गर्नु उपयुक्त छ। कसरी भयो भनेर हामीले उचा यसरी नाप्छौँ। बाली बिरुवाका शत्रुजीवहरूको व्यवस्थापन गर्न रासायनिक विषादीमा मात्र भर नपरी अन्य 2 वा 2 भन्दा बढी वैकल्पिक तरिकाहरूलाई प्राथमिकता साथ एकीकृत रूपमा व्यवस्थापन गर्ने र रासायनिक विषादीलाई अन्तिम विकल्पका रूपमा प्रयोग गर्ने तरिका एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम विधि मानिन्छ। यसमा विधिबाट खेती गर्दा विषादीको कम प्रयोग गर्ने विधि किसानलाई उनकै खेतबारीलाई पाठशाला सञ्चालन गरेर ज्ञान दिइन्छ, सिप सिकाइन्छ। यसैलाई आइपिएम कृषक पाठशाला भन्ने गरिन्छ। त्यस्तै शत्रुजीव र मित्रजीवको पहिचान गर्ने, स्वस्थ बाली उत्पादन गर्ने प्रविधि सिकाउने र रोगकीरा व्यवस्थापनमा जैविक तथा वानस्पतिक विषादी प्रयोगमा जोड गरिन्छ। यो विधि आफैमा बाली संरक्षण गर्ने विधि भन्ने होइन, किनभने यस विधिमा बाली संरक्षण गर्ने हरेक र उपयुक्त तरिकाहरूको एकीकृत रूपमा प्रयोग गरिएको हुन्छ। खेतमा व्यावहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाहरू अपनाएर नियमित रूपमा बाली पर्यावरण प्रणालीको अवलोकन, विश्लेषण तथा समूह छलफलका आधारमा ठोस निर्णय लिने काम गरिन्छ। एउटा बालीलाई आधार बनाएर हामीले सिक्ने हो। यहाँ सिक्दाखेरि हामीले गर्नुपर्ने काम के हुन्छ कृषकले भन्ने कुरो यहाँबाट बुझ्नुपर्छ। एउटा पाठशालाबाट ती कुराहरू अरू बालीमा पनि लागू हुने किसिमले हामीले सिक्नुपर्छ। यही कक्षा कोठामा किसानलाई पर्यावरणलाई नखलबल्याउनु, आर्थिक नोक्सानीको स्तरलाई बढ्न नदिनु, बालीलाई नोक्सान पुर्याउने रोग किरा, झारपात, चरा मुसा आदिको उचित रूपमा व्यवस्थापन गर्ने विधि सिकाउनु आइपिएम कृषक पाठशालाको मुख्य उद्देश्य हो। हामीले जब चाहिँ आइपिएमको तयारी भयो, आइपिएम कक्षा सञ्चालन गर्ने भनिसकेपछि हामीले एउटा गितीमल झोलमल भनेर बनाउँछौँ। त्यो झोलमलमा चाहिँ स्थानीय जातका जडीबुटीहरू जे स्थानीय स्रोतमा जे चाहिँ भ्याइन्छ, जे चाहिँ हामीले यहाँ यो ठाउँमा जे पाउँछ त्यसलाई चाहिँ जस्तै तितो, पिरो र टर्रो जातका झारपात हामीले जस्तो तितेपाते, बनमाडा, असुरो, गहुँत होइन, अनि यो के भन्छ निम पत्ता, अनि बकाइनो, अनि त्यसपछि यो सिस्नो, अनि क्यातुके, यो सबै चिजहरू चाहिँ मिलाएर यसलाई सानो मसिनो टुक्रा गराउँछौँ र किसान सहभागीहरूलाई नै सबैलाई त्यो टुक्रा मिसाएर यो एउटा ड्रममा चाहिँ राम्रोसँग खाना लगाउँछौँ। अनि खानिसकेपछि हामीले चाहिँ गाईको गहुँत, यो चाहिँ गाईको गहुँतबाट चाहिँ यसलाई डुबाएर यो चाहिँ हामीले गर्मीमा चाहिँ यसलाई 15 दिनमा ल गर्मीमा 15 दिन र जाडोमा चाहिँ 21 दिनदेखि 25 दिनभित्रमा हामीले यो चाहिँ यो आइपिएम प्लटपट्टि यो मल छर्केर रोग किरा भगाउने काम चाहिँ यसबाट हामीले गर्छौँ। 16 देखि 20 हप्ता लामो आइपिएम कृषक पाठशालामा सैद्धान्तिक भन्दा प्रयोगात्मक सिप अभिवृद्धिमा जोड दिइन्छ।
आइपिएममा चाहिँ विशेष गरी हाम्रो कम लागतमा बढी उत्पादन कसरी लिने भन्ने विषयमा सिकाइन्छ भने कृषक प्लटपट्टि चाहिँ उहाँहरूले गर्नुभएको निरन्तर गरिरहनु भएको छ नि पुरातन प्रविधि व्यावहारिक प्रविधिबाट जे गरिरहनु भएको छ त्यही अनुसार गर्दा भिन्नता के हुन्छ भनेर किसानलाई नै सोध्ने एउटा प्लट हो यो। आइपिएम कृषक पाठशालामा तालिम प्राप्त कृषकले खेती गर्दा शत्रुजीव र मित्रजीवको पहिचान गर्न सक्ने हुँदा बाली संरक्षणका लागि उपयुक्त निर्णय लिन किसानलाई सजिलो हुन्छ। स्वस्थ बाली उत्पादन, खेतबारीको नियमित अवलोकन, मित्रजीवहरूको संरक्षण र कृषकहरूलाई दक्ष बनाउने आइपिएम कृषक पाठशालाका प्रमुख सिद्धान्त हुन्। यसलाई मनन गरेर कृषकहरूले खेती गर्ने परिपाटी बसाल्न सकिएमा दिगो कृषि विकासमा टेवा पुग्न सक्ने देखिन्छ। यस काममा सहभागिता खोज्न सक्ने हो भने सरकार र नागरिक अर्थात् सेवा प्रदायक र लाभग्राही दुवैको जित निश्चित छ।